छेमिसी नमस्ते, कस्तो हुनुहुन्छ? इमान्युएल नेपालको प्रस्तुति कार्यक्रम बिचेको यात्रामा फेरि पनि यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छौँ। हामी नेपालको पोखराबाट छौँ। यो हो नेपाली भिडियो बिचेको यात्रा। हामी दिनदिनको सङ्गतिमा यहाँहरूको बिचमा आइरहेका छौँ। आज हामी फेरि पनि आराधनाको विषयमा हामी छलफल गर्न लागिरहेका छौँ। हामी कसरी परमेश्वरसँग आराधनामा डुब्न सक्छौँ र आराधना गर्ने व्यक्तिहरूले के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा आज हामी छोटो रूपमा छलफल गर्नेछौँ। हामी हाम्रो जीवन सधैँ आराधनामै डुबेको छ भन्दछौँ, तर कसैले चाहिँ शनिबारको आइतबारको वचनको अगाडि गाइने दुई चारवटा गीतहरू बाजाहरू मात्र हुन् भन्ने पनि सोच्दछन्। तर वास्तवमा आराधना गहिरो कुरा हो। आराधना परमेश्वरसँग सम्बन्ध राख्ने एउटा असल प्रार्थनाको कुरा हो र आराधना भनेको आफैलाई मन पर्ने गीतहरू गाएर बाजा बजाउने चाहिँ पक्कै पनि होइन। प्रभु यीशुले भन्नुभएको कुरा यूहन्ना 4 हजुरहरूलाई पनि याद छ होला, आराधना त आत्मा र सत्यतामा हुन्छ भने सामरी स्त्रीसँग भन्नुभएको थियो। अनि यहुदीहरूलाई सिकाउनको निम्ति, सामरीहरूलाई सिकाउनको निम्ति एक दिन आराधना डाँडामा पनि हुने छैन, तोकिएको ठाउँमा मात्र पनि हुने छैन, जहाँ तहीँ घर घरमा मानिसहरूको बिचबिचमा सहज तरिकाले आराधना हुनेछ भनी परमेश्वर येशू ख्रीष्टले भन्नुभएको थियो। त्यसको लागि प्रभुको डर भएमा हिँड्ने व्यक्ति हुन जरुरी छ र उहाँको आवाज सुनेर काम गर्ने इच्छा पालन गर्ने व्यक्तिको कुरा मात्र परमेश्वरले सुन्नुहुन्छ। अनि आराधनाको सुनवाई भए कि भएन त भन्ने कुराको पनि हामीलाई जानकारी हुन जरुरी छ। केही वचनको खण्डहरू हेरेर म यहाँहरूको बिचमा आउनेछु। यहाँले पनि आफ्नो पवित्र बाइबल छ भने हेर्न सक्नुहुन्छ अनि आफ्नो ग्याजेटहरूबाट पनि हेर्न सक्नुहुन्छ। साँच्ची नै हामीले आराधना गर्दाखेरि परमेश्वरले सुन्नुहुन्छ कि सुन्नुहुन्न अथवा सुन्नुभयो कि सुन्नु भएन भन्ने कुराको थाहा गर्नको लागि म यो वचन देखाउन लगाइरहेको छु। यूहन्ना 9:31 यसरी लेखेको छ, हामी जान्दछौँ कि परमेश्वर पापीहरूको कुरा सुन्नुहुन्न, तर परमेश्वरका भय मान्ने उहाँको इच्छामा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। हामी सोच्दछौँ पृथ्वीबाट परमेश्वरलाई जसले पनि जतिखेर पनि प्रार्थना गर्दा माग्दा प्रार्थना गर्दा अथवा आराधना गर्दा सुनाइ हुन्छ जस्तो लाग्छ होला मानिसहरूलाई, हामी पनि त्यो सोच्न सक्छौँ। तर परमेश्वरले पापीहरूको कुरा सुन्नुहुन्न, पापीहरूको आराधनालाई पनि सुन्नुहुन्न भन्ने कुरा, अनि तर परमेश्वरको भय मान्ने उहाँको इच्छामा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। त्यस कारणले पनि हामीले हरेक दिनको आराधनामा होसियारी साथ परमेश्वरसँगको सम्बन्धमा हामी सबैजना प्रभुका जनहरू होसियारी हुनु एकदमै जरुरी छ। किन त भन्दाखेरि परमेश्वर आराधना गर्ने योग्यको परमेश्वर हुनुहुन्छ। आकाश बनाउनु हुने, धरती बनाउनु हुने, स्वर्ग र पृथ्वीका मालिक उहाँलाई आराधना गर्दा, उहाँलाई पुज्दा र भज्दा हामीले होसियारी साथ गर्नुपर्छ, बुझ्नुपर्छ र हामी आराधना गर्नुपर्छ भन्ने कुरामा पवित्र बाइबलले पनि बताउँदछ। हिब्रू 1:3 हजुरले हेर्नुभयो भने यसरी लेखिएको छ, हजुरले आफ्नो ग्याजेटमा हेर्न सक्नुहुन्छ, पवित्र बाइबलमा हेर्न सक्नुहुन्छ। उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब, परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। येशू ख्रीष्ट उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। सम्पूर्ण विश्वलाई, युनिभर्सलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। त्यस कारणले पनि हामीले उहाँलाई उच्च आराधनाले, आराधना स्तुति महिमा प्रशंसाले भज्न र पुज्न जरुरी छ। पापको शुद्धि गरिसक्नु भएको छ, उहाँले आफ्नो बहुमूल्य रगत
पृथ्वीवासीलाई मानव जातिलाई दिएर त्यसकारण उहाँ महिमित दाहिने बाहुलीपट्टि उच्चमा बस्नु भएकोले नै हामी उहाँलाई शुद्ध हृदयले आत्मामा र सत्यतामा आराधना दिनु एकदमै जरुरी छ। तपाईँले भजन सङ्ग्रह 47 हेर्नुभयो भने यसरी लेखिएको छ, हे सबै जाति हो ताली बजाऊ उच्च स्वरले परमेश्वरको जय जयकार गर। ताली बजाउने कुराहरू हामीले आराधना गर्दाखेरि ताली बजाउने कुराहरू यो पनि परमेश्वरले हामीलाई सिकाउनु भएको छ। ताली बजाउने कुराहरूले गर्दाखेरि हामी कतिपटक परमेश्वरलाई महिमा गर्दाखेरि ताली बजाएर महिमा गरौँ अनि ठाउँ ठाउँमा हामी जहिले पनि एकदमै सजिलै सहजै तरिकाले हामी ताली बजाउन सक्छौँ अनि परमेश्वरको महिमा गर्न सक्छौँ। परमेश्वरले ताली बजाएर गरेको महिमा पनि मन पराउनुहुन्छ। त्यसै गरी भजन 47:6-8 पनि हामी हेर्नेछौँ। 6 यसरी लेखिएको छ, परमेश्वरको प्रशंसा गाओ स्तुति गाओ, हाम्रो राजाको प्रशंसा गाओ स्तुति गाओ। परमेश्वर साँच्ची नै हाम्रो राजाहरूका राजा, प्रभुहरूका प्रभु, सृष्टिकर्ता हुनुभएको कारणले हामीलाई स्तुति गाउने अनि राजाको प्रशंसा गर्ने अनि हामी स्तुति र महिमा प्रशंसा गाउनु भनेर हामीलाई भजनकारले सिकाउँदछ। 8 पनि यसरी लेखिएको छ, परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ, परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। हामी पृथ्वीवासीले मानव जातिले किन परमेश्वरलाई सृष्टिका मालिकलाई आराधना गर्नुपर्ने भन्ने बारेमा हामीलाई सोच्न कसै कसैले त्यो सोच्नुहुन्छ होला। उहाँ चाहिँ आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, उहाँले आराधनालाई उहाँले रुचाउनुहुन्छ, मन पराउनुहुन्छ, तर पापीहरूको कुरा सुन्नुहुन्न भन्ने कुरा हामीले सुरुमा पनि हेऱ्यौँ कि उहाँले चाहिँ परमेश्वरको भय मान्ने पवित्र आज्ञा पालन गर्ने प्रभुका जनहरूको आराधनालाई सुन्नुहुन्छ। आराधना भनेको प्रभुको दिललाई मनलाई छुन आवश्यक छ, किनभने परमेश्वरले आफ्नो प्रजालाई दुध र मह बग्ने देशमा लान चाहनुहुन्छ। दुध र मह भन्ने बित्तिकै यो सहज तरिकाले प्राप्त हुने कुराहरू होइनन्। दुध र मह मानिसलाई फुललाई पेलेर अत्तर निकाले जस्तै होइन, मानिसले फल प्राप्त गर्नलाई दुध एउटा दुधलाई तयार हुनलाई कति धेरै प्रोसेसहरू भएर जानुपर्छ, महलाई प्राप्त गर्नलाई कति धेरै कुराहरू प्रोडक्ट कति धेरै फाइनल प्रोडक्ट हो यो मह भन्ने र दुध भन्ने एउटा चिजबाट आउने होइन, गाई भैँसीबाट गाईबाट अनि यो किराबाट मौरीबाट निकाल्ने एउटा अन्तिम प्रोडक्ट त्यहाँसम्म आउनलाई हाम्रो जीवनमा धेरै हामीले कामहरू गर्नुपर्ने हुन्छ। प्रभुले किन आफ्नो प्रियजनहरूलाई आफ्नो प्रजाहरूलाई दुध र मह बग्ने देशमा लान चाहनुहुन्छ, दुध र महको उदाहरण किन दिनुहुन्छ? हाम्रो जीवनमा पनि मानिसको जीवनमा जबसम्म हामी परमेश्वरसँग अनन्तमा मिलनमा जाँदैनौँ तबसम्म हाम्रो दिनदिनको जीवन हामी सङ्घर्षशील छ। हाम्रो जीवन एउटा प्रोसेसिङमै हामी हुन्छौँ अनि कतिपटक हाम्रो जीवनलाई उताप चढावहरू पनि आउँछ। दुधलाई बन्नको निम्ति कति धेरै प्रोसेस लाग्यो, जस्तै महलाई बन्नको निम्ति कति धेरै जीवनमा प्रोसेसिङहरू गर्नु पऱ्यो, जस्तै हाम्रो जीवनमा आशिष अझै फेथफुल बन्नलाई, बलियो विश्वासी बन्नलाई, बलियो आराधक बन्नलाई हाम्रो जीवनमा पनि धेरै उताप चढावहरू आउँछन्। तर हामीले त्यो कुराहरू भएर गुज्रनको निम्ति धैर्य धारण गर्ने क्षमताहरू प्राप्त गर्नको निम्ति प्रभुले हामीलाई यसरी सिकाउनुहुन्छ। सबै कुरा प्राप्त सबै कुरा गुज्रेर सिँढी शिखरमा चढ्नको निम्ति तयार तराई भएर जाने जस्तै गरेर एउटा हरेक दुःख कष्ट अभाव रोगहरूसँग धेरै कुराहरू परिस्थितिहरूसँग लड्दै पढ्दै अनि फेरि हामी शिखरमा विजयमा जानको निम्ति तयार पार्नको निम्ति नै प्रभुले दुध महको एक्जाम्पल पनि दिनुभएको छ। एउटा पर्फ्युम तयार पार्नको निम्ति उदाहरणको लागि कति धेरै हजारौँ हजार गुलाबको फुलहरूलाई हामीले एक बुँदा एक थोपा पर्फ्युम तयार पार्नको निम्ति हजारौँ गुलाबको फुलहरूलाई पेल्नुपर्छ भन्ने हामी सुन्दछौँ। अनि त्यसरी नै हाम्रो जीवनमा पनि
सच्च आराधक बन्नको निम्ति हामी धेरै कुराहरू भएर गुज्रिनु पर्छ यो संसारमा। अनि हामीले धेरै कुराहरू भएर गुज्रेर दुःख सुख सबै कुराहरू उकाली ओह्रालीहरू भएर हामी गुज्रेर हामी सच्च आराधक आत्मामा अनि सत्यतामा आराधना गर्न सक्ने हामी हुन सक्छौँ। हाम्रो जीवनमा नाना किसिमको परीक्षाहरू आएका हुन्छन् अनि हामीले धैर्य धारण गर्दै रमाहाट गर्न सिक्नुपर्छ। हाम्रो जीवनको यो दुःखको पलहरू पनि हटेर जानेछ। सुखको दिन आउनको निम्ति नै म तराई भएर जाँदैछु ताकि म उकालोमा विजयको बाटोमा हुनेछु भन्ने विश्वासका साथ हामीले हाम्रो आराधना गर्ने प्रभु राजाहरूको राजा महाराजा अनि हाम्रा प्रभुहरूका प्रभुलाई हामी आराधनामा अझै जस्तो सुकै परिस्थितिमा पनि धन्यवादी भएर उहाँको आराधनामा डुब्नु हाम्रो जीवनको एउटा विजयको मा लाग्नु जो एउटा सही बाटो हो। यो तपाईँ जति खप्न नसक्ने दुःखमा हुनुहुन्छ भने पनि तपाईँले आराधनामा गर्नुहोस्, तपाईँलाई अटोमेटिकली शान्ति तपाईँको हृदयबाट अन्तस्करणबाट तपाईँलाई शान्ति हिम्मतहरू बढ्दै जान्छ। हाम्रो शत्रुले हामीलाई निराश बनाउन सक्छ अनि तेरो परमेश्वरले तँलाई के गर्यो, तँलाई झन् बिरामी भयो, झन् अभाव छ तँलाई, तेरो जीवन तल तल खस्केछ भनेर तपाईँलाई शैतानले कानमा बोल्न सक्छ, ब्रेनमा बोल्न सक्छ। तर तपाईँले विश्वासद्वारा परमेश्वरमा मेरो समस्याभन्दा ठुलो मेरो परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, मलाई मुक्ति दिनुभयो, उहाँको रगतद्वारा म धोइएको छु, म राजकुमार हुँ, म स्वर्गीय सिंहासनको स्वर्गीय नागरिक हुँ म भन्ने किसिमले एकदम पोजिटिभली सकारात्मक साथ वचनको साथ हामी अगाडि गयौँ भने हामी साँच्ची नै हामी सच्चा आराधक बन्न सक्छौँ। धन्यवादी भएर आराधना इज्जत प्रभुलाई दिनुपर्ने आराधना हामी दिन सक्छौँ। प्रभुको डरमा भयमा प्रेममा एकतामा रहेर हामी प्रभुको नजिक जान सक्छौँ। म किन त भन्दाखेरि मैले तपाईँलाई एउटा भजन सङ्ग्रहको 50:1 यसरी लेखिएको छ, सर्वशक्तिमान परमेश्वर परम प्रभु बोल्नुहुन्छ, सूर्यदेखि सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ। हामी किन आराधना गर्ने, किन केको निम्ति हामी आराधनामा डुब्ने, किन त भन्दाखेरि जब हामी आराधना गर्छौँ प्रभुको महिमा गर्छौँ प्रभु हामीसँग बोल्नुहुन्छ। गहिरो आराधनामा हामी जब डुब्छौँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। किन हामीले गर्ने परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई पनि बोलाउनुहुन्छ। वचनले यही हामीलाई सिकाउँदछ। प्रिय मित्र, एक दिन एकजना धनी मानिस, म तपाईँलाई एउटा उपमा दिन चाहन्छु, हामीले परमेश्वरलाई दिने कुराहरूमा पनि हामी चाहिँ सुकेका हुन्छौँ कतिपटक, दिने कुराहरू समय अनि भेटीहरू अनि कति कुराहरू समय पनि हामी दिन सकेका हुँदैनौँ, भेटीहरू पनि हामी परमेश्वरमा दिन सकिरहेको हुँदैनौँ। प्रभुलाई दिने कुराहरूमा हामी कतिपटक मान्छेहरूलाई हेरिरहेको हुन्छौँ, उनीहरूको त्यो त्यहाँको मानिसहरूको ले एटिच्युडको कारणले हामीलाई दिन मन नलाग्ने कुराहरू पनि हुनसक्छ, कति जा त्यस्तो भएको छ होला। प्रिय मित्र, हामी परमेश्वरलाई आदर र इज्जतको साथ दिने हो, धेरै र थोरै दिने कुराहरूभन्दा पनि परमेश्वरलाई आदरको साथ दिने कुराहरूमा हामी याद गऱ्यौँ भने हामीलाई परमेश्वरले पनि हामीलाई दिनुहुन्छ। म हजुरलाई एउटा उपमा दिन चाहन्छु। एक दिन एउटा सानो बाटोमा, हाइवेको बाटोमा पसलमा एकजना मानिसले पानी खोज्दछ आफ्नो गाडीमा, एकदमै आफ्नो गाडी लामो यात्रामा हिँड्दै गरेको बेलामा उसले चाहिँ एउटा अलिकति भिलेज एरियामा, गाउँको एरियामा एउटा पसल देख्दछ अनि सानो पसलमा जान्छ अनि उसले पानी माग्दछ एक बोतल। अनि जब उसले पैसा हेर्छ उसको पकेटमा उसको पैसाहरू, उसले क्यास मनी चाहिँ केही पनि हुँदैन अनि खालि कार्डहरू मात्रै, उसको धेरै कार्डहरू हुन्छ उसको पर्समा अनि पानीको बोतल, उसलाई पानी एकदमै आवश्यक थियो त्यति बेला। अनि त्यो पसलले मान्छेले, एउटा वृद्ध अवस्थाको पसलले मान्छेले उसको कुराहरू बुझ्छ अनि उसले भन्छ, सर तपाईँसँग कार्डहरू मात्रै रहेछ, यो कार्डले चाहिँ यहाँ हुँदैन गाउँको एरियामा,
तपाईँलाई एकदमै तीर्घ लागे जस्तो छ। यो पानीको पैसा त्यति साह्रो महँगो त छैन, 20 रुपियाँ मात्र हो। तपाईँले लिनुहोस् यो पानी चाहिँ, लिनुभयो हुन्छ, पछि कुनै दिन आउनुभयो भने दिनुहोस् न त भनेर। अनि उसले चाहिँ त्यो पानी खाएर जान्छ। अनि त्यो दाइले चाहिँ, त्यो मानिसले चाहिँ, धन्यवाद, तपाईँ कति असल मान्छे हुनुहुँदो रहेछ, मलाई यसरी तीर्घ लाएको बेलामा पानी दिनुभयो भनेर अनि धन्यवाद दिएर गाडी लिएर ऊ चाहिँ हिँड्छ। अनि जब ऊ चाहिँ त्यो मान्छे घर जान्छ, त्यो पसलले मान्छे आफ्नो पसल बिक्री बन्द गरेर घरमा जान्छ, उसको श्रीमती एकदमै बिरामी अवस्थामा हुँदो रहेछ। अनि गाउँलेहरूले उसलाई हस्पिटल लानको लागि सल्लाह दिन्छ। अनि त्यहाँ गाउँको नजिकैको क्लिनिकमा जाँदाखेरि उसलाई चाहिँ बजारको हस्पिटलमा रिफर गरिदिन्छ। अनि जब बजारको हस्पिटल लिएर जान्छ, अनि त्यहाँ चाहिँ उसको लागि धेरै रकमहरू चाहिने कुराहरू भन्दछ उसको मानिसहरूले, त्यहाँको हस्पिटलको मान्छेहरूले, तिमीलाई धेरै रकमहरू चाहिन्छ, तपाईँले यो अफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न बा भनेर सोद्धाखेरि, मैले सक्दिनँ, मसँग 15 लाख त के, मसँग 1500 पनि छैन, म कसरी, यो 15,000 पनि छैन, म कसरी मेरो श्रीमतीलाई 15 लाखमा अपरेसन गर्न सक्छु, मलाई घर जान दिनुहोस् भनेर जब आफ्नो श्रीमतीसँग उसले क्षमा माग्दै, उसले श्रीमतीलाई समातेर तल झर्दै थियो, अचानक फेरि उनीहरूलाई बोलाएर त्यो हस्पिटलको मान्छेहरूले फेरि के भएछ, बाटोमा यसो झर्दै गर्दाखेरि, सिँढीबाट तल झर्दै गर्दा फेरि बोलाएर उसले चाहिँ त्यो श्रीमतीलाई बोलाएर, अनि बाजेलाई, त्यो मानिसलाई बोलाएर, ल ल तपाईँको श्रीमतीलाई तयार गराउनुहोस्, अब अपरेसन गर्नुपर्ने भयो भन्यो। अनि त्यो मानिसले चाहिँ चिच्याउँदै भन्यो, मसँग पैसा छैन, कुनै हालत पनि छैन, मैले त्यत्रो तिर्न सक्ने क्षमता त छैन, मलाई चाहिँ त्यस्तो नगर्नुहोस्, तपाईँहरूले मलाई किन फसाउन लाग्नुभएको छ, मेरो जग्गा जमिन बेचेर हडप्ने हो कि, मलाई केही दुःख दिन लागेको हो कि भनेर त्यो मानिस चाहिँ एकदमै चिच्याउँदै भइरहेको थियो। अथवा अचानक उसको श्रीमतीलाई ट्रेमा, स्ट्रेचरमा हालेर भित्र हस्पिटलमा लग्यो, सबै तयारी भयो, अन्तिममा अपरेसन पनि सफल भयो, अनि बिल लिएर आएर उसको हातमा राखिदिन्छ। अनि उसलाई भन्छ, ओहो, अनि बाजेले, त्यो मानिसले भन्छ, त्यो वृद्ध मानिसले, हो मलाई थाहा थियो यो बिल चाहिँ मलाई लिएर आउँछ भन्ने कुरा, अब म कहाँबाट दिने, म गाउँमा गएर मेरो जग्गा बेचेँ भने पनि यति धेरै पैसाहरू आउँदैन, म कसरी तिमीहरूलाई मैले यो दिन सक्छु, तिमीहरूलाई कसले अपरेसन गर्नु भन्यो भनेर त्यो मानिसले भन्छ। अनि उसले भन्छ, पछाडि फर्केर जब हेर्दछ उसले, त्यो भन्दै भन्दै उसले चाहिँ त्यो पानी दिएको मान्छेलाई भेट्छ। अनि तपाईँको पैसा त त्यो यो मान्ने उहाँले तिरिसक्नुभयो, यो मान्छे त यो हस्पिटलको मालिक हो भनेर त्यो डक्टर, एकजना डक्टरले चिनाउनुहुन्छ। अनि त्यो मानिसले एक बोतल पानी खुवाएको बिहानमा, अनि भोलिपल्ट, होइन भोलिपल्टको मात्र उसको श्रीमतीको अपरेसन भएर होसमा आएर बाहिर निस्किँदाखेरि, अनि यो चाहिँ उसले आफूले पानी खुवाएको व्यक्तिलाई बल्ल चिन्दछ। अनि उसले भन्छ, बुवा, यो मेरो हस्पिटल हो, तपाईँले मलाई त्यस्तो अनकन्ड ठाउँमा पानी तिर्खा लाएर मर्न लाग्दाखेरि एक बोतल पानी फ्रीमा दिनुभएको थियो, त्यसको सट्टामा मैले तपाईँको श्रीमतीलाई मैले उपचार गरिदिएँ, यो चाहिँ केही ठुलो कुरा होइन, हामी बराबर भयो भनेर उहाँले भन्नुभयो। अनि हामीले दिँदाखेरि बाजेले, त्यहाँको मानिसले, त्यो पसलेले दिँदाखेरि उसले एकदमै चोखो हृदयले, तपाईँसँग पैसा नभए पनि ठिकै छ, भइहाल्यो, आउनुभयो भने दिनुहोला भनेर कति भित्रैबाट त्यो पानी दिएको कारणले त्यो मानिसले त्यति धेरैसम्म उसले सहायता पाएको छ। त्यसरी नै हामीले आफ्ना परमेश्वरको निम्ति समय, भेटीहरू दिँदाखेरि हृदयबाट, मेरो परमेश्वर, मेरो पहिलो दर्जा, मेरो पिता, मलाई आमाको गर्भमा रच्नुहुने एक मात्र परमेश्वर, मेरो आयु थपिदिनुहुने, मलाई चाहिँ रच्नुहुने परमेश्वर, उहाँको निम्ति म अलिकति भए पनि म दिनुपर्छ मेरो प्रभुको निम्ति भनेर जसले सिधा हृदयबाट प्रभुलाई डाइरेक्ट दिँदछ त्यो मान्छेलाई, यसरी नै यो मान्छेले पाए जस्तो, एउटा मान्छेले त यसरी सहायता गर्दो रहेछ भने परमेश्वरले के गर्छ होला, तपाईँलाई म यो उपमा दिन चाहिरहेको थिएँ। हाम्रो परमेश्वर त झन् सृष्टिका मालिक हुनुहुन्छ, उहाँमा असम्भव भन्ने केही पनि छैन, उहाँले चाह्यो भने हाम्रो जीवनलाई एक आँखाको निमेषमा कहाँदेखि कहाँ पुर्याउन सक्नुहुन्छ, होइन र? त्यसकारण हामी दिने कुराहरूमा आराधना पनि एउटा दिने कुरा नै हो, हाम्रो हृदयको अन्तस्करणबाट प्रभुलाई
हाम्रो हृदयमा एउटा वेदी छ, त्यो वेदी बनाएर उहाँलाई आराधना स्तुति महिमा प्रशंसा निरन्तर रूपमा निरन्तर प्रार्थना गरिरहौ। कतिपटक मानिसहरू आफूलाई आपद विपद पर्यो, दुःख कष्टमा भयो, अभावमा भयो भने प्रार्थना गर्नै छोडिदिन्छन्, अनि त्यस्तो चाहिँ हुँदैन। आराधना निरन्तर आत्मामा अनि सत्यतामा भएर निरन्तर गरिराख्नेहरू साँच्चै नै उनीहरूले आराधना सुनाइ हुन्छ, अनि प्रभुले प्रभुको आवाज पनि सुन्दछ। हामीले हेऱ्यौँ पचासमा, भजन सङ्ग्रह 50:1 परमेश्वर बोल्नुहुने हुनुहुन्छ, उहाँ सजीव मानिसहरू जस्तै बोल्नुहुन्छ। उहाँ चाहिँ स्ट्याचु हुनुहुन्न, कुनै ढुङ्गा मूर्ति जस्तो हुनुहुन्न, उहाँ चाहिँ डाइरेक्ट हामीसँग बातचित गर्नुहुन्छ र आराधनामा, गहिरो आराधनामा हामी उहाँको आवाजलाई सुन्न सक्छौँ, अनि उहाँले हामीलाई साँच्ची नै रहस्यहरू बताउनुहुन्छ। प्रिय मित्र, केही महिना अगाडि, केही समय अगाडि मैले एउटा विजयको यात्रामा भन्दै थिएँ, हाम्रो देश नेपालमा अहिले एउटा सत्यता माथि एक किसिमको सत्य कुरालाई दबाउने कुराहरू भइराखेको छ। पहिलाको सरकारहरूबाट यस्तो चाहिँ खासै भएको थिएन, तर अहिलेकोमा चाहिँ अलिकति त्यो सत्य कुरालाई दबाउने अनि धेरै कुराहरू भइरहेको छ। नेपाली आकाशमा एउटा अन्धकार जस्तो देख्छु म, सायद अप्रिय घटनाहरू घट्न सक्छ भनेर मैले त्यो पनि भनिरहेको थिएँ। अहिले हामी हेर्छौँ नेपालमा साँच्चै नै हामी धेरै प्रार्थनाको जरुरी छ, हामी नेपाल देशको निम्ति हामीले आराधनाको धेरै जरुरी छ। हामीले आफ्नो हाम्रो परमेश्वरलाई, साँच्चो प्रभुलाई, सृष्टिकर्तालाई, उहाँको हृदयलाई, दिललाई छुने हामी नै हौँ, आराधकहरू नै हौँ। हाम्रो आराधकहरूले प्रार्थनाद्वारा, आराधनाद्वारा हामी प्रभुको दिललाई छोएर प्रभुलाई हामी प्रेम, हाम्रो एकतामा, हामी सत्यतामा, आत्मामा आराधना गरेर हामीले त्यो एटमोस्फियरलाई, हाम्रो वातावरणलाई, हाम्रो परिस्थितिहरूलाई हामी चेन्ज गर्न सक्छौँ। हामी निरन्तर प्रार्थनामा जुटौँ, हाम्रो देशको निम्ति पनि प्रार्थना गरौँ। म यही भन्न चाहन्छु, देशमा एक किसिमको अप्रिय घटनाहरू घटिरहेको छ हाम्रो नेपाल देशमा। यो चाहिँ सत्यतालाई दबाउने कुराहरूको कारणले, हाम्रो अन्धकारको शक्तिको कारणले पनि हो। हामी चाहिँ यो माथि विजय अवश्य हुनेछौँ, हामी प्रार्थना गरौँ, एकअर्कोमा प्रार्थनामा लागिरहौँ भन्ने अनुरोधको साथ आजको यो वचनको खण्डहरू अनि आजको यो सङ्गतिलाई यहीँ राख्न चाहन्छु। हामीलाई देश विदेशबाट, धेरैवटा देशहरूबाट हेरिराख्नु भएको छ, हामीसँग सङ्गति गरिराख्नु भएको छ, धेरै मित्रहरू, दाजुभाइ, दिदीबहिनीहरू, प्रभुमा सबैलाई धेरै धन्यवाद यहाँहरूले दिनुभएको प्रेम र प्रार्थनाको लागि। अझै हाम्रो विजयको यात्राको निम्ति प्रार्थना गर्दै गरिदिनुहोस्, हामी हजुरहरूको निम्ति प्रार्थना गर्दैछौँ, फेरि भेट्ने आशा गर्छौँ। आज हामीले आराधनाको बारेमा सिक्यौँ कि आराधना चाहिँ गहिरो हुनुपर्छ, अनि साँच्चै नै आराधना भनेको कुनै फर्मालिटीको लागि होइन, हरेक पलमा हामी आराधनामा जान सक्छौँ, अनि उहाँको हृदयलाई छुन सक्छौँ, अनि पापीहरूको कुरा चाहिँ उहाँले सुन्नुहुन्न। हामीले गलत इन्टेन्सन लिएर हामी आराधना गर्न सक्दैनौँ, अनि गीत र सङ्गीत अनि फेभरेट गीतहरू, भजनहरू, कोरसहरू गाएर मात्र हाम्रो आराधना कम्प्लिटली हुँदैन। हामीले प्रभुको हृदयलाई छुने खालको आराधना, आत्मामा र सत्यतामा हामी आराधना गऱ्यौँ भने हामी पक्कै पनि प्रभुको आशिषको भागीदार अनि विजयमा हुनेछौँ भन्ने यो चाहिँ भन्न चाहन्छु, यहाँलाई उत्साह दिन चाहन्छु। फेरि भेट्ने आशा गर्छौँ, यहाँहरूको प्रेमको लागि, यहाँहरूको प्रार्थनाको लागि धेरै आभार व्यक्त गर्दै यहाँहरूलाई पनि म प्रार्थना गर्न चाहन्छु, अनि यहाँहरूलाई पनि गड ब्लेस यु भन्न चाहन्छु। जय मसीह नमस्ते, फेरि भेटौँला, जय मसीह।